नमस्ते हजुरहरूलाई इबिई पिग फार्ममा स्वागत छ। आज म लो बजेटमा बनिने खोरको बारेमा केही भन्न गइरहेको छु। यहाँनिर मेरो यो लो बजेटमा बनाइएको खोरहरू हो। अनि यो जम्मा टोटल 9वटा रुमहरू छ। यसमा 8.5 बाई 5.5 फिटको रुमहरू छ। टोटल यसको लेन्थ 48 फिट बाई 12 फिटको छ। अनि बिचमा 4 फिट या 3 फिट जस्तो हाम्रो यो प्यासेज पनि छ। छानाको निम्ति च्यादर अनि साइडमा बाक्कल अनि बाँस लगाएर बनाइएको यो खोर हो। यसरी भुइँमा सिमेन्टेड गरेर अनि यो जाडो जग्गा भएको कारणले गर्दाखेरि एउटा बेड टाइपको पनि लगाइदिएको छौँ हामीले। अलिक गरम जग्गामा त यो बेड बिना पनि भइहाल्छ, सिमेन्टमा मात्रै राख्दा पनि। अनि यहाँनिर अलिकति ठन्डा भएको कारणले गर्दाखेरि यो बेड जस्तो बनाएर राख्यो भने यसमा चाहिँ उनीहरू राम्रोसित बस्न सक्छ। सिमेन्ट रड बलुवा मिस्त्री चार्ज गरेर 80-85 हजारमा बनिएको खोर हो। अब हामी हाम्रो यो सुँगुरको किचनतर्फ बढ्दैछौँ। हामीले यहाँनिर किचनको दृश्य यो प्रकारको छ। अनि यहाँनिर एउटा बेड टाइपको पनि राखेको छौँ। हामीले यो सामानहरू राख्नुको निम्ति बनाएको हो बेड टाइपको। अनि यहाँ मुनि पनि छ कालो भाँडा। अनि यहाँनिर हामी घाँसहरू लिएर सुँगुरलाई घाँसहरू काटेर पनि दिने गर्छौँ। यो सरौटा छ हाम्रोमा घाँस काट्ने। यसको निम्ति चाहिँ ग्लोभ्स लाउनु अनिवार्य छ हात। अनि यहाँनिर बन्चरो पनि छ हाम्रो त। बन्चरोले चाहिँ दाउरा काट्नुको निम्ति। अनि यहाँनिर सिकलहरू पनि छ हाम्रो त यी। अनि यहाँनिर फेरि इमर्जेन्सीको लागि काँटी माप्तोलहरू पुरै सजाएर राखेको छौँ हामीले त यहाँनिर। अनि यो चाहिँ पानी उगाउनुको निम्ति हाम्रो यो राखेको। अनि यहाँ अलिकति फिडको बारेमा बताइदिइहालौँ। हामी फिड चाहिँ यो ड्राई फिडहरू प्राय दिने गर्छौँ। प्राय होइन, 50% हामी चाहिँ ड्राई फिड दिन्छौँ अनि 50% घाँसहरू नै दिने गर्छौँ सुँगुरलाई। अनि किनभने गाउँ बस्तीमा ड्राई फिडको आदत गरायो भने हामी ब्रिडिङ पर्पसको लागि गर्छौँ। अनि बच्चाहरूले फेरि घाँसमा लाग्नु, घाँसको या खोलेहरूमा लाग्नुको लागि टाइम लाग्छ। त्यही कारणले गर्दा 50% हामी यो दिन्छौँ अनि 15% चाहिँ खोले बनाएर दिन्छौँ। हाम्रो यो सुँगुरलाई खोले बनाउनुको निम्ति सिलगढीबाट हिजो अस्ति भर्खरै भाँडा पनि किनेर ल्याएको छौँ। गतिलो भाँडा छ, ठुलो बिग साइजमा। अनि यहाँ चाहिँ हामी आगो फुकेर चारोहरू तयार गर्छौँ। आज हामीले ड्राई फिडै दिउँ, त्यही कारणले आगो फुकेको छैनौँ। अनि यहाँ चाहिँ छ हाम्रो वाटर सिस्टमको लागि ट्याङ्क, रिजर्भ ट्याङ्क। यो ट्याङ्कमा हामी पानी भरिराखेको हुन्छौँ। यो थ्रु भएर भित्र निप्पल सिस्टममा जान्छ। यो हाम्रो वाटर सिस्टम। यहाँबाट चाहिँ सुँगुरहरू आएर यहाँनिर पानी पिउने। जब यसलाई यसरी टोक्छ, प्रेस गर्छ, तब चाहिँ यहाँबाट पानी निस्किन्छ। यो सिस्टमहरू लगाएका छौँ हामीले। अनि अर्को यहाँनिर फेरि जुगाड छ हाम्रो। कुखुराको खोर पनि छ फेरि ट्याङ्कीको मुनि। यहाँनिर कुखुरा अहिले चाहिँ बाहिर चर्नु गएको छ। अनि यहाँनिर पनि हाम्रो स्टोरेज छ। यहाँ पनि सामानहरू राख्न सक्छौँ। अहिले फिडहरू सकेको कारणले गर्दा यो जग्गा खाली छ। यहाँनिर हामी फिडहरू राख्ने गर्छौँ। अनि यहाँ देख्नु हुँदैछ नि झकमा कुखुराको यो चाहिँ ओथ्रा बस्ने जग्गा। यहाँबाट चाहिँ भर्खरै चल्ला निकालेर त्यो पनि गएको छ चारो खोजी खानु। अनि बत्तीको सुविधा पनि गरी त हेरेको छौँ यहाँनिर रातिको निम्ति। यस्तै हो हाम्रो किचनको अवस्था चाहिँ। यस्तो छ है सुँगुरको किचनको अवस्था।